नमस्कार, कार्यक्रम जिबेटमा स्वागत छ। राज्यका तीनवटै अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अस्तव्यस्तै जस्तै छन्। तत्कालीन माओवादीको सशस्त्र सङ्घर्ष, 62-63 को जनआन्दोलन र मधेस आन्दोलनको जगमा दुई पटकको संविधान सभाले संविधान लेख्यो। 2074 सालको आम निर्वाचनपछि बनेको तत्कालीन नेकपाको झन्डै 2/3 सरकारले अब देश स्थिरता र विकासको गतिमा लम्किन्छ भन्ने आम अपेक्षा थियो। तर 3 वर्षमै यसमा तुषारापात भयो। अहिले दोस्रो ठुलो दलको नेतृत्वमा गठबन्धन सरकार छ। नेकपा फुटेको छ। यति मात्र होइन, अहिलेको परिवर्तनको एउटा प्रमुख शक्ति माओवादी छिन्न भिन्न भएको छ। माओवादी आन्दोलन कसरी तहस नहस भयो? माओवादी नेताहरूले पुराना नारा र प्रतिबद्धता किन बिर्सिए? हिजो जसका विरुद्ध उनीहरू लडे त्यही शक्तिसँग किन अहिले उनीहरू लगन गाँठो कस्न लालायित देखिन्छन्? बाटो कहानी र बिराए? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर तत्कालीन नेकपा माओवादीका चर्चित नेता तर अहिले मूलधारको राजनीतिबाट किनारीकृत भएका नेता सीपी गजुरेलसँग कुराकानी गर्दैछौँ। सीपीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ कुन पार्टीमा हुनुहुन्छ? तपाईँको पार्टीको नाम के हो अहिले? म नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीमा छु। अब यहाँ धेरै दिनदेखि सायद यहाँले त्यो नाम पनि सुन्नु भएको छैन कि जस्तो पनि लाग्यो। यो अहिले प्रश्न सुन्दाखेरि म त्यही नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीमै छु। तर मैले यो प्रश्न किन सोधेँ भने मैले थाहा नपाएर भन्दा पनि माओवादी आन्दोलन यति छिन्न भिन्न भयो, यति टुक्रा टुक्रा भयो र नेताहरू कहाँ कहाँ पुग्नु भयो भन्ने जनताले मेसो पाउन छोडे। त्यसकारण सीपी गजुरेल कहाँ हुनुहुन्छ अहिले, के हो नाम पार्टीको भनेर मैले सबै जनताले बुझ्ने गरेर सोधिएको। यो अरू जनताको पनि प्रश्न हो, मेरो मात्रै थिएन। यो टुक्रिँदै माओवादी आन्दोलन यति चाँडै विसर्जनकै अवस्थामा पुग्छ जस्तो लागेको थियो तपाईँहरूले त्यो बेलाको त्यो जोजल्यमान विद्रोह गर्दाखेरि? अब यो माओवादी आन्दोलन यसरी विसर्जन होला भन्ने त हामीलाई कल्पनामा पनि थिएन। त्यो हुने स्थिति पनि होइन, फेरि त्यो भएको पनि होइन। तर त्यसमा स्वाभाविक रूपले एउटा क्रान्तिको चाहिँ जुन गति हुन्छ त्यो गतिमा अवरोध पैदा भयो। त्यो पनि कहाँबाट भनेदेखि आन्तरिक रूपमै पैदा भयो। त्यसका विरोधी शक्तिहरूले त त्यसलाई छिन्नभिन्न पार्न, त्यसलाई खतम पार्ने कोसिस गर्नु स्वाभाविकै थियो। त्यो उनीहरूको धर्म नै हो। साम्राज्यवादले, विस्तारवादले, विदेशी प्रतिक्रियावादी त्यो स्वाभाविक हो र देशभित्रका नि प्रतिक्रियावादी शक्तिले त्यो गर्नु स्वाभाविक थियो। तर क्रान्तिकै नेतृत्व गरिरहेका चाहिँ नायक भनेर कहलाएका मान्छेहरूले नै त्यो प्रति विश्वासघात गरेपछि यो स्थिति पैदा भएको। भनेपछि त्यो 62-63 को जो जनआन्दोलन भयो त्यसमा तपाईँहरू पनि आएर सम्मिलित हुनुभयो र त्यो हुँदै आएर पुराना शक्तिहरूसँग सम्झौता गर्नुभयो। त्यो आन्दोलन पनि त्यही डिजाइन अन्तर्गत थियो? तपाईँहरूलाई विसर्जन गराउने अथवा तपाईँलाई असफल बनाउनेतिर लैजाने बाटो थियो त्यो पनि? त्यो 62-63 को आन्दोलनभन्दा अगाडि नै त्यसको बीजारोपण चाहिँ त्योभन्दा पहिले नै भएको थियो। त्यो चुनमाङ बैठकमा र अब खास गरी भनौँ म र किरणजी चाहिँ भारतको जेलमा भएकै बेलामा बीजारोपण त्यो बेला भएको थियो। किनभने पार्टीको आन्तरिक रूपमा चाहिँ त्यसलाई लाइन त सोझ्याउनु पऱ्यो पार्टीमा, त त्यसै जबरजस्ती गरेर त हुँदैन थियो। सबैले बुझिहाल्थे। फेरि त्यतिखेर हाम्रो पार्टी सेना भएको पार्टी थियो, बन्दुक चाहिँ नि भएको पार्टी थियो। त्यसकारण चाहिँ जे मन लाग्यो त्यही नेताले गर्ने स्थिति पनि थिएन। पहिले त पार्टीको लाइन सोझ्याउनु पऱ्यो। त्यो कुरो चाहिँ चुनमाङ बैठकमा चाहिँ प्रचण्ड र बाबुरामहरूले त्यतिखेर सोझाइसकेका थिए र उनीहरूले लोकतान्त्रिक गणतन्त्रको लाइनतिरको लाइन सोझाइसकेपछि बल्ल उनीहरू शान्ति प्रक्रियामा गए। 62-63 को आन्दोलन त्यहाँबाट भयो। 7 दल र माओवादीको बिचको चाहिँ एकता भयो अनि त्यहाँबाट प्रक्रियाहरू अगाडि बढ्दै गयो। तपाईँहरू दुवैजनालाई जेलमा हालेर? हामी अब जेलमा थियौँ। अब त्यतिखेर त यो प्रश्न उठ्ने गरेको थियो, कतै चाहिँ तिमीहरू चाहिँ यसको विरोधी भएको हुनाले तिमीहरू बाहिर भयो भनेदेखि त्यो पारित हुँदैन, त्यतातिर लैजान सकिँदैन। त्यसकारण चाहिँ त्यो दिशामा लैजानको निम्ति तिमीहरूलाई अब्स्ट्याकलको रूपमा चाहिँ मानेर तिमीहरूलाई यतातिर थानको लगाइदिएर गरे भन्ने पनि चर्चा थियो। किनभने त्यो प्रश्न मलाई धेरैचोटि सोधिएको थियो। म चाहिँ इन्डियामा हुँदाखेरि पटक त्यहाँबाट मलाई जेलबाट निकालेर नेपालमा पठाउने कोसिस भयो। तर त्यहाँका वकिलहरूले, त्यहाँका बुद्धिजीवीहरूले, त्यहाँका क्रान्तिकारीहरूले, वामपन्थीहरूले सडकमा सुतेर पनि हामीलाई यहाँ ल्याउन दिएनन्। र त्यसपछि जेलबाट म यहाँ छुटेपछि म त्यहाँ गएँ, उहाँहरूसँग भेटघाट गरेँ
र पहिलोपल्ट चाहिँ दिल्लीमा चाहिँ दिल्ली प्रेस क्लबले चाहिँ एउटा ठुलो प्रेस कन्फरेन्सको आयोजना गरेका थियो। त्यो बेलामा धेरैजना पत्रकारहरूले विदेशी पत्रकारले मलाई यो प्रश्न सोधेका थिए कि तपाईँलाई चाहिँ प्रचण्डले त जेलमा पठाइदिएको होइन, धेरै मान्छेले त्यो चर्चा गरेको नि सुनिन्छ, तपाईँकै मुखबाट सुनौँ न भनेर धेरैले भने। हाम्रो पार्टी एउटै थियो त्यतिखेर, मैले चाहिँ पार्टीको नेतालाई त्यो आरोप लगाउने कुरा पनि भएन। मैले यो होइन होला भन्न ठान्छु, म होइन, यो अहिलेको लागि तपाईँ होइन भन्ने ठान्नुहोस् भनेर मैले जवाफ दिएको थिएँ। तर अहिले चाहिँ अब यति धेरै अब अहिले अनुभव लिनुभयो, सबै बुझ्नुभयो, चिन्नुभयो, अहिले के लाग्छ? होइन, अहिले त धेरै पुस्तकहरू प्रकाशित भइसकेका छन्, धेरै किताबहरू निक्लिसकेका छन्। अहिले त किताब लेख्नेहरूले नै त्यो कहीँ छुवाएर लेखिराखेका छन् र अहिले त त्यो कुरो करिब करिब प्रष्ट नै भइसकेको छ कि उनीहरूले कतै न कतै आफ्नो त्यो लाइनलाई पारित गर्नको निम्ति त्यो दिशातिर, यो दिशातिर अहिले जुन ठाउँमा पुगेको छ माओवादी पार्टी, छिन्न भिन्न र चाहिँ विघटनको अवस्थामा पुगेको छ, त्यो अवस्थामा पुर्याउने लाइनतिर चाहिँ उद्धत गराउनको निम्ति चाहिँ उनीहरूले यो भूमिका खेलेका रहेछन् भन्ने कुरा चाहिँ अहिले बुझ्न सकिन्छ। भनेपछि त्यो चाहिँ तपाईँलाई पनि अहिले आएर यसो हेर्दाखेरि अहिलेसम्मको सबै कुरा बुझ्दाखेरि हो कि जस्तो लाग्यो? मलाई हो कि जस्तो लाग्छ। आफ्नै पार्टीकाले जेल हालिदियो कि जस्तो लाग्यो? त्यस्तो पनि हुँदो रहेछ। अब तर त्यसपछि पनि तपाईँ त लामो समयसम्म उहाँहरूसँगै बस्नुभयो नि त। फेरि हामीले करिब 6.5 वर्षसम्म पार्टीभित्र अन्तरसङ्घर्ष चलायौँ, किनभने तुरुन्तै एउटा मतभेद हुने बित्तिकै पार्टी फुटाउनु आवश्यक हुन्थेन। फेरि हाम्रो पार्टी त्यतिखेर मान्छे के अरे त्यहाँका ठुल्ठुला चाहिँ नि वीरताहरू प्रदर्शन भएका, रगतले नुहाएको पार्टी थियो त्यो, होइन, सामान्य अवस्थामा त्यो पार्टी बनेको पनि थिएन। त्यस कारण त्यो पार्टीलाई फुटाउने कुरा चाहिँ सहजै गर्नु हुँदैन थियो हामीले। र फेरि भ्रममा भएका साथीहरूलाई भ्रमबाट प्रष्ट मुक्त गरेर फेरि चाहिँ क्रान्तिकारी धारमा ल्याउने पनि हाम्रो जिम्मेवारी पनि थियो। त्यस कारण हामीले त्यहाँ बसेर 6.5 वर्षसम्म हामीले कठिन चाहिँ सङ्घर्ष चलायौँ। तर के भयो त भने प्रचण्ड चाहिँ रूपान्तरण भएनन्, उनले डेक चलेनन् र उन चल्ने कुरा पनि थिएन, किन उनीहरू सबै बुझेरै गएका थिए। बाबुराम र प्रचण्ड कमसेकम उनीहरू त बुझेरै गएका थिए। त्यस कारण उनीहरू त्यसबाट टसको मस पनि भएनन् र अन्तिममा हामीले चाहिँ यसको चाहिँ जस्तो सुरुमा यहाँले पनि भन्नुभयो, भूमिकामा पनि भन्नुभयो कि चाहिँ जुन उद्देश्यको लागि चाहिँ यो पार्टी अगाडि बढेको थियो, त्यो उद्देश्यबाट च्युत हुने अवस्थामा गइसकेपछि कमसेकम हामीले त्यसलाई बचाएर लिएर अगाडि बढाउँ भनेर हामीले यसलाई पुनर्गठन गऱ्यौँ र अहिले चाहिँ हाम्रो चाहिँ नेकपा क्रान्तिकारी माओवादी छ अहिले भनौँ। तर यो पार्टी अहिले छ, तपाईँले यति बेर भनेको कुरा जसको वीरताको गाथा थियो पार्टीमा, ठुलो क्रान्तिको कथाहरू थिए, त्यहाँनिर ठुला बलिदानका कुरा थिए। तपाईँहरूका भाषा प्रयोग गर्दैछु र धेरै अङ्गभङ्ग भएका थिए तपाईँहरूका नारा, तपाईँहरूका आन्दोलनका लागि र तपाईँहरूको नारा त्यति बेलाको नौलो जनवादी व्यवस्था ल्याउनका लागि पनि तपाईँहरू यतातिर आत्मसमर्पण गर्नु हुँदैन, प्रचण्ड र बाबुरामको यो बाटो जानु हुँदैन भनेर त्यो बेला लड्नुभयो, सक्नु भएन, फेरि त्यहाँबाट बाहिर निस्कनुभयो र यो अहिले अर्को पार्टी जन्माउनु भएको छ। त्यही राजनीतिक नारालाई पुरा गर्न भनेर भन्दै हुनुहुन्छ, तर फेरि फर्किनुभयो कता भने टोटल्ली युटर्न गरेर उही पुरानो जुन शक्तिका विरुद्ध लड्नु भएको थियो, बन्दुक उठाउनु भएको थियो, पुराना प्रतिगामी शक्ति भनिन्छ, अहिले प्रतिगमनकारी शक्ति भनिन्छ, ती राजाहरूसँग तपाईँहरू घाँटी जोड्न लालायत हुनुहुन्छ फेरि। अब यो चाहिँ हामी अहिले जुन ठाउँमा छौँ त्यो पहिलो पोर्सन जुन तपाईँले भन्नुभयो त्यो चाहिँ ठिक हो। हामी जुन उद्देश्यको लागि लडेका थियौँ त्यही उद्देश्यलाई निरन्तरता दिनुपर्छ, त्यसैको निम्ति हामीहरू अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेरै हामी चाहिँ पार्टीलाई पुनर्गठन गरेको, त्यो कुरा ठिक हो। र फेरि हामीले त्यतिखेरका प्रतिक्रियावादीहरू, क्रान्ति विरोधीहरू, धोकेबाजहरू, षड्यन्त्रकारीहरू, तिनीहरूसँग मिलेर जानुपर्छ भन्ने हाम्रो लाइन छैन। त्यो चाहिँ प्रचण्डजीको लाइन हामीतिर जोड्नु भएन। प्रचण्डजी बाबुरामजीहरूको त अहिले लाइन त्यही भएको छ। तर हामी चाहिँ किन भइरहेका छौँ भने, किन अलग धारको रूपमा हामी छौँ भनेदेखि हामी त्योसँग असहमत छौँ र त्यसको हामी बिल्कुल विरोधी छौँ। र हामी अहिले कुनै पनि प्रतिक्रियावादी शक्तिहरूसँग साँठगाँठ गरेर नेपाली समाजमा परिवर्तन हुन्छ, जनयुद्धको उद्देश्य हासिल हुन्छ भन्ने भ्रम हामीमा कतै पनि छैन। अहिले जहाँसम्म अब चर्चा हाम्रो विषयमा भइरहेको छैन त्यो ठिकै छ। यहाँ अहिलेको एउटा मूल राजनीतिक धार जसलाई भनिन्छ होइन, मैले तपाईँलाई कहाँनिर जोड्न खोजिरहेको छु भने तपाईँहरूको पार्टीको महासचिव मोहन वैद्यजीले एउटा टेलिभिजन अन्तर्वार्तामा राष्ट्रिय स्वाधीनता रक्षाका निम्ति नयाँ ढङ्गले राजासँग मिल्नुको विकल्प छैन भनेर भन्नुभयो। त्यो भने के हो त? त्यो उहाँले विकल्प छैन भनेर चाहिँ भन्नुभएको होइन,
त्यो मिसकोट भयो जस्तो लाग्छ, किनभने यो अन्तर्वार्ता दुईपल्ट मैले पनि सुनेको हुँ होइन, हेरेको हुँ। उहाँले भन्नुभएको त्यहाँ कुनै राजाको कुरा नि गर्नुभएको छैन, ज्ञानेन्द्रको कुरा नि गर्नुभएको छैन। उहाँले कुरा के को गर्नुभएको छ भने सिङ्गानोकको कुरा गर्नुभएको छ। सिङ्गानोक पनि कम्बोडियाका राजै थिए होइन, कम्बोडिया राजा थिए र त्यहाँका कम्युनिस्टहरूसँग एलायन्स भएकै हो होइन, र उनलाई चाहिँ राष्ट्रपति बनाइएकै हो, कम्युनिस्टैहरूले बनाएको हो। भियतकङहरू लडेर त्यहाँ कम्बोडियालीहरू लडेर चाहिँ उनलाई राष्ट्रपति पनि बनाएकै हो। त्यहाँ उनले विश्वासघात पनि गरेनन् कम्युनिस्टहरूले, न उनले विश्वासघात गरे। त्यहाँ राजा र कम्युनिस्टहरूको चाहिँ अद्भुत चाहिँ संयुक्त क्रान्तिकारी संयुक्त मोर्चा बनेकै हो। त्यो कुन बेला थियो भने जति बेला चाहिँ नरोत्तम सियानोक चाहिँ राजा थिए, उनी चीन भ्रमणमा गएको बेलामा सिआइएले कु गरिदियो। कु गरेपछि उनी निर्वासनमा बसे चाइनामै, र यतातिर चाहिँ कम्युनिस्टहरूले चाहिँ सङ्घर्ष गरे र उनलाई चाहिँ नि नेतृत्वमै ल्याएर हामी चाहिँ त्यो प्रतिबद्धता जाहेर गरेर हामी राष्ट्रपति बनाउँछौँ। हो, त्यो पृष्ठभूमिको तुलना त यता त राजा ज्ञानेन्द्रसँग भएको त होला नि होइन र? पूर्व राजा, कुनै देशको राजाको तुलना त यहीँको राजासँग नै गरिन्छ, चर्चा जहाँ छ त्यहीँ जोडिन्छ हो। राजाको सम्बन्धमा चाहिँ अहिलेको अवस्था हाम्रो पार्टीको लाइन के हो भने त्यहाँ हामीलाई कुनै लुकाउनु छैन त्यसमा पनि। हाम्रो प्रष्ट धारणा के हो भने अहिले राष्ट्रिय स्वाधीनता खतरामा छ, चाहे एमसिसीबाट होस्, चाहे कालापानी लिपुलेख लिम्पियाधुराबाट होस्, चाहे अन्य कुनैबाट होस्, अहिले राष्ट्रिय स्वाधीनता खतरामा छ। राष्ट्रिय स्वाधीनता खतरामा परेको बेलामा सबभन्दा पहिलो विषय राष्ट्रियतै हुन्छ, सबभन्दा माथि। त्यो हामीभन्दा माथि, त्यो हाम्रो पार्टीभन्दा पनि माथि राष्ट्रियता हुन्छ। त्यो बेलामा चाहिँ राष्ट्रियताको निम्ति लड्छु भन्ने शक्तिहरूसँग हामी गोलबन्दै हुनैपर्छ। उनीहरूसँग हामीले कार्यगत एकता गरेर पहिले देशलाई बचाउनुपर्छ। यदि देश छैन भने तपाईँले कहाँ गएर राजनीति गर्नुहुन्छ? राजनीति गर्ने ठाउँ देशै होला नि त। पार्टी हामी बनाउँछौँ भने त्यो पार्टीको झन्डा कहाँ लगेर गयो? राष्ट्रियताको कुरा भन्ने शक्ति र साँचो गर्ने शक्ति त फरक होला नि त फेरि। हो, त्यसै हुनाले भनेकै राष्ट्रियवादी शक्तिहरू साँचो होला नि त। हो, त्यसै हुनाले त्यो त एजेन्डा हुन्छ नि, त्यो त एजेन्डाको आधारमा। अब राष्ट्रघाती हुँ म भनेर त दुनियाँमा कसले भन्छ तपाईँले राजालाई, पूर्व राजाहरूलाई राष्ट्रवादी शक्ति मान्नुभयो? होइन, अहिले हामीले त्यसै हुनाले के गरेका छौँ भने हामीले एजेन्डा अगाडि सारेका छौँ। तपाईँ एमसिसीको पक्षमा कि विपक्षमा? एमसिसी खारेज गर्नको निम्ति लड्न तयार हुनुहुन्छ कि हुनुहुन्न? यदि कोही एमसिसीको विरुद्धमा एमसिसीलाई खारेज गर्नको निम्ति लड्छ भने अहिलेको परिभाषामा त्यो एउटा राष्ट्रवादी परिचय चाहिँ त्यो हो। अब यसमा पूर्व राजालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? हो, हामीले त्यसै हुनाले हामीले राजालाई पनि आह्वान, तपाईँ राजाले आफूलाई राष्ट्रवादी भन्छन्। राष्ट्रवादी यदि हो भने एमसिसीको विरुद्धमा खडा हुनुभयो नि त, उभिनु पऱ्यो नि। लिम्पियाधुरा लिपुलेख भारतले कब्जा गरेको गरेछ, कालापानीमा भारतीय सेना चाहिँ परेड खेलेछ, यहाँ काठमाडौँमा बसेर चाहिँ राष्ट्रवादी भनेर त भएन। अनि त्यो लिम्पियाधुरा लिपुलेख चाहिँ कसको पालामा उतातिरका आर्मीहरू आएर परेड खेल्ने ठाउँ बनेछ? होइन, त्यो पनि हामी इतिहास कोट्याउँदै जाउँला, तर अहिलेको अवस्थामा आइपुग्दा त त्यो हाम्रो जिम्मेवारी हो नि त्यहाँबाट हटाउने। पहिले हटेन भनेर अहिले पनि बसिरहन दिने त होइन। अहिले त हाम्रो जिम्मेवारीमा आयो। उनीहरूलाई नङ्ग्याउने कुरा त छँदैछ। उनीहरूको राष्ट्रघातको चाहिँ परिचय उनीहरूलाई चाहिँ त्यो टाङ दिने, उनीहरूको निधारमा त्यो छाप लगाइदिने काम त छँदैछ। तर अहिले जब चाहिँ हाम्रो देशमा कुनै विदेशी सेना आएर परेड खेल्छ भने त्यसलाई हटाउने जिम्मेवारी पनि यहाँका देशभक्तहरूकै नै हो। भनेपछि यो विषयमा तपाईँ राष्ट्रवादी हो कि होइन, यदि हो भने चाहिँ यो मुद्दामा अडान लिनुहोस् भनेर कुरा गर्नुभएको छ तपाईँहरूले उनीहरूसँग? होइन, अथवा यो खालको पार्टी च्यानल प्रयोग भएको छ त्यहाँनिर? होइन, त्यहाँ मैले नै पर्सनल्ली मैले ज्ञानेन्द्रजीलाई त मैले त भेटेको त छैन होइन, तर उहाँलाई मान्ने मान्छेहरू, देशभक्तहरू हुन्, उनी राष्ट्रवादी हुन् भन्नेहरूसँग चाहिँ कुराकानी भएको छ र उनीहरू हाम्रै पहलमा भएको चाहिँ जुन 27 दलीय जुन राजनीतिक सङ्गठन छ त्यसमा उहाँहरू पनि हुनुहुन्छ। यो बुझेरै ल्याएको हामीले। भनेपछि तपाईँले मालिकलाई भेट्न पाउनु भएको छैन, तल कुरा गर्नु? होइन, हामीले खोजेका पनि छैनौँ, किनभने जो चाहिँ यो देशभक्तिपूर्ण एजेन्डामा आउँछ त्यो आए भइहाल्यो हामीलाई। अब उहाँहरूले खोजेर ल्याउने कुरा छँदैछ, खोजेर ल्याएमा हामीलाई भेट गर्न पनि आपत्ति त्यति ठुलो हुने कुरा पनि भएन। तर अहिले हामीले भेट्नु आवश्यकै ठानेका छैनौँ। उहाँहरू इमान्दारीपूर्वक आउनुभएको छ। हामीले त्यहाँ चाहिँ के गरेका छौँ भनेदेखि त्यहाँ चाहिँ अनुशासनका नियमहरू पालना गर्नुपर्छ भनेका छौँ। त्यहाँभन्दा बाहिरका नाराहरू लाउन, तोकिएको भन्दा बाहिर नारा लाउन त्यसमा पाइँदैन। उहाँहरूले लाउनु पनि भएको छैन। उहाँहरू त्यो अनुशासनमा बस्नुभएको छ। त्यस कारण ठिक छ, ल तपाईँहरू अनुशासनमा बस्नुहोस् र हामी अब लडेर यो देशलाई बचाउनुपर्छ
हामी सबै मिलेर देशलाई बचाउनुपर्छ अनि फेरि फैसला त गरौँला नि देश रहेछ भनेदेखि अनि सिपीजी अब तपाईँहरूले साँचो राष्ट्रवादी शक्तिको खोजी गरिरहनु भएको छ, गठबन्धन बनाउन खोजिरहनु भएको छ र आफूलाई त स्वतस्फूर्त सच्चा राष्ट्रवादी भनिरहनु भएको छ। तर तपाईँहरू पनि माओवादी विद्रोहताका भारतमै गएर लुकेर बसेर बन्दुक पड्का होइन र? अब भारतमा चाहिँ त्यहाँ चाहिँ अलिकति फरक चाहिँ हो। फरक चाहिँ यहाँ अब भारत भूमि त अब भारतमै बसियो, तर त्यहाँ दुईटा कुराहरू थिए, दुईटा पक्षहरू थिए। एउटा के थियो त भने त्यहाँ भारतकै क्रान्तिकारीहरूले, भारतका डेमोक्रेटहरूले पनि नेपालमा यो राजतन्त्र भएको, यो निरङ्कुशता भएको उनीहरू देख्न चाहँदैनथे। यो निरङ्कुशता हटिदिए हुन्थ्यो भन्नेमा थिए डेमोक्रेट्सहरू पनि। मैले धेरैलाई चिनेको छु। अथवा त्यहाँको संस्थापन पक्ष नै? संस्थापन पक्षमा धेरै थिएन। त्यो त त्यति बेलाको विदेश मन्त्रीले नै लेखिसक्नुभयो त, प्रणब मुखर्जीले नै, हामी त्यो चाहँदैन थियौँ भन्ने कुरा त। हो, त्यो संस्थापन पक्ष भन्दा पनि हाम्रो बढ्ता सम्बन्ध चाहिँ अर्को विरोधी पार्टीहरूसँग हुन्थ्यो, उनीहरू त्यो चाहँदैन थियो। दोस्रो कुरा के थियो भने त्यहाँ भएका चाहिँ त्यहाँका क्रान्तिकारीहरू, माओवादीहरू, त्यहाँ भएका वामपन्थीहरू त स्वतः हामीलाई समर्थन गर्थे। तेस्रो कुरा के थियो भने नेपालमा त त्यतिखेरै पनि 70 लाख नेपालीहरू बसोबास गर्थे, त्यति ठुलो सङ्ख्या थियो। त्यसकारण हामी त्यही 70 लाख नेपालीका बिचमा हराएका थियौँ। त्यो भारतमा गएर राजनीतिक शरणार्थी बनेर हामी कहिले पनि हराएका थियौँ भन्ने लागे पनि त्यत्रो इन्टेलिजेन्स भएको त्यति ठुलो देशले तपाईँहरू लुकेर बसेको थाहा पाएको थिएन भन्ने कुरा त अब कसले पत्याउने भयो र? होइन, यो त उनीहरूले देखेर पनि नदेखे जस्तो गरिदिए तपाईँलाई सेल्टर दिए भन्ने कुरा त जगजाहेर भयो। त्यो उनीहरूको कुरा होला, किनभने उनीहरू त्यति कडाइ गर्न चाहँदैनथे। मैले भन्न खोजेको प्रणब मुखर्जीले बकाइदा भनिसके होइन, यो त ठुल्ठुला उनीहरूको नेताहरूको तर्फबाट पनि आयो, हामीले माओवादीलाई यहाँ बस्न दिएको, सेल्टर दिएको, हामी यो चाहन्थ्यौँ नेपालमा भन्ने कुराहरू त खुलेर आयो। मैले भन्न खोजेको के भने चाहिँ तपाईँहरू कति राष्ट्रवादी त? हामी चाहिँ कुनै भारतको सरकारको कुनै दया मायाबाट अथवा कुनै निर्णयबाट राजनीतिक शरणार्थी बनेर हामी त्यहाँ बसेका थिएनौँ, यो कुरा पक्का कुरा हो। तर तपाईँहरूलाई देखेर पनि अध्यक्ष गरे जस्तो गरेर त्यहाँ बस्न दिएको शक्ति, तपाईँलाई जसरी सहज वातावरण त्यहाँ दियो त्यो विद्रोहताका त्यहाँ बाहिर बस्नको लागि, तपाईँहरू त्यहाँ बसेर यता बन्दुक पड्काउनु भयो, मान्छेहरू मरे, राम्रो नराम्रो त्यो अर्को पाटो होला, त्यसको बहसमा म जाँदिनँ। तर पनि तपाईँहरूले त आखिरी अर्कैको देशमा गएर जो देशका विरुद्ध अहिले तपाईँहरू मोर्चाबन्दी गर्नुपर्छ, गठबन्धन गर्नुपर्छ भन्दै हुनुहुन्छ, त्यहाँ त तपाईँहरूले पनि त्यसको प्रयोग त गर्नुभयो नि त, त्यसको फाइदा लिनुभयो। जहिलेसम्म आफूलाई अनुकूल हुन्छ फाइदा लिने, जब अनुकूल हुँदैन विरोध गर्ने भन्ने कुरा मात्रै उठाउन खोजेको होइन। त्यो त अन्तर्विरोधबाट फाइदा उठाउन त हरेक क्रान्तिकारीले प्रयास गर्नै पर्छ। त्यहाँ त अन्तर्विरोध भएन, सिधै सेल्टर दिएको कुरा भयो। किन त्यहाँका क्रान्तिकारीहरू र त्यहाँको सरकारको बिचको अन्तर्विरोध थियो, त्यहाँका चाहिँ विपक्षी प्रतिपक्षी दलहरू र चाहिँ काङ्ग्रेस आईको बिचमा नि अन्तर्विरोध थियो, त्यहाँ काङ्ग्रेसभित्र पनि अन्तर्विरोध थियो। त्यसलाई हामीले प्रयोग गर्नु भनेको हाम्रो परिभाषा अनुसार चाहिँ त्यो चाहिँ आत्मसमर्पण मानिँदैन, त्यसलाई अन्तर्विरोधमा प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। ठिक छ। र एउटा म तपाईँलाई पछिल्लो उदाहरण दिउँ न, जस्तो पछिल्लो उदाहरणमा त्यो सम्झौता भइसकेको रहेछ, पछि अहिले आएर थाहा भयो त्यहाँ चाहिँ के अरे भारत सरकारसँग पिएमओमा कोसँग गएर चाहिँ बाबुरामजीहरूले सम्झौता गरिसक्नु भएको रहेछ। उहाँहरूलाई भारतमा हिँड्नलाई छुट रहेछ, हामीलाई छुट रहेनछ। त्यो त सम्झौता गरेर हिँडेको त उहाँहरू हो नि पछिल्लो चरणमा। हामी त्यो बेलामा त फेरि जनयुद्ध चाहिँ भारतका विरुद्ध पनि लक्षित भएपछि चाहिँ के भयो त भने उनीहरू कडाइ गरे फेरि, अनि हामी त परिहाल्यौँ त्यसमा। ठिक छ, अब तपाईँहरू घुमीफिरी रुम्जाटार भने जस्तो परिस्थितिले तपाईँलाई यहाँसम्म ल्याइदिएको छ। यदि पूर्व राजा पनि सचिएर आउँछन् या तपाईँको भाषामा राष्ट्रवादी शक्ति बन्छन्, प्रतिबद्धता जनाउँछन् भने हामी गठबन्धन गर्न पनि तयार छौँ भन्ने अवस्थामा यहाँ आइरहँदाखेरि अहिले बसेर तपाईँहरूले सोच्दाखेरि त्यो बेलाको त्यो माओवादी विद्रोह, 17,000 मान्छेको ज्यान गएको अवस्था, सयौँ हजारौँ अङ्गभङ्ग भएको अवस्था, अर्बौँको राष्ट्रिय क्षति भएको अवस्था चाहिँ होइन गल्ती नै गरेछौँ कि जस्तो लाग्छ? पश्चाताप, ग्लानी अथवा गौरव के हुन्छ त्यसमा? हामीलाई आत्मग्लानी किन हुँदैन भने नि त्यो कुनै पनि क्रान्तिले, आन्दोलनले को नेतृत्वले विश्वासघात गर्छ भने होइन, त्यो चाहिँ त्यहाँ उनीहरूले कुनै फाइदा उठाउनको निम्ति त्यो क्रान्तिलाई बलि चढाउँछन् भने त्यो त उनीहरूको गल्ती भयो, उनीहरूले गरेको कुरा भयो त्यो। त्यसकारण अहिले हामीले किन प्रचण्ड बाबुरामहरूलाई चाहिँ गद्दारी गरे भनेर भन्नु, त्यसै कारणले त भनेको हो। त्यसकारण यदि त्यसको स्वाभाविक प्रक्रियामा त्यो अगाडि बढ्न पाएको भए एउटा परिणाम त आउँथ्यो नि।
यहाँलाई थाहा छ नि त, त्यो बेलामा हामीले चाहिँ करिब 30,000 सेना त हामीले निर्माणै गरेको हो, त्यो ख्यालठट्टा होइन नि त। त्यो संयुक्त राष्ट्रसङ्घले नि 22,000 22,500 त तपाईँ चाहिँ नि अन्तर्राष्ट्रिय स्तर अनुसारकै छ तपाईँको सेना भनेर भनेकै हो। अनि यो प्रचण्ड बाबुरामसँगको रिस चाहिँ प्रतिगमनकारी भनिएको शक्तिसँग गएर मिलेर पुग्दै हुनुहुन्छ त्यसो भए? होइन, प्रतिगमनसँग मिल्ने कुरा होइन, किन अन्तर्विरोध त साँठगाँठ गरेर अब के गर्ने त? हामी चाहिँ अब हामीले गल्ती गरिहालियो भनेर सधैँभरि रुँदै हिँड्ने, डिप्रेसन भएर हिँड्ने कुरा त भएन नि राजनीति गर्नेहरूले। नयाँ सम्भावनालाई खोजी गर्नु पऱ्यो नि। अहिलेको अन्तर्विरोध परिवर्तन चेन्ज भएको छ, बदलिएको परिस्थितिमा चाहिँ कुन अन्तर्विरोधलाई हामीले प्रयोग गर्न सक्छौँ राष्ट्रको हितमा, जनताको हितमा, त्यसलाई प्रयोग गर्नु नै चाहिँ क्रान्तिकारीहरूको दायित्व। त्यसो भए कम्युनिस्ट आन्दोलन भ्रम नै रहेछ? होइन, भ्रम होइन नि। कसरी भ्रम हो? ल म तपाईँलाई एउटा उदाहरण दिन्छु। कुनै बेला लाइन गल्ती भयो भने नि त्यस्तो हुन्छ। चीनमा पनि त्यस्तो भएको हो। चीनमा के भयो त भनेदेखि वाङमिङहरू जब रुसमा पढेर आएका वाङमिङहरूले पहिला सहर कब्जा गर्ने भनेर चाहिँ लाइन लिए, माओवादीले गाउँ कब्जा गर्दै सहरलाई घेरामा पार्नुपर्छ भन्नुभएको थियो। उनीहरूले सहर कब्जा गर्ने भनेर चाहिँ उनीहरू साङ्घाई कब्जा गर्न गए। साङ्घाई कब्जा गर्न जाँदाखेरि उनीहरूको 80% शक्ति क्षति भयो। अब त्यहाँ के रुँदै हिँड्ने? अब 80% नेपालको तुलना मिल्यो त? कम्पेयर गर्न मिल्यो त? होइन, त्यहाँ त एउटा कारणले गर्दाखेरि त्यो भयो, यहाँ अर्को कारणले भयो, त्यस कारण क्षति भयो। त्यो कुरालाई हामीले स्वीकार गर्छौँ नि। त्यत्र हाम्रा चाहिँ नि साथीहरूको शहादत भयो, कयौँ घरमा चाहिँ 4जना 5जनाको शहादत भएको छ। त्यो सारा चिज पीडा हामीलाई कम हुन्छ त? हुन्छ नि त। तर अब के गर्ने? तर पनि कम्युनिस्ट आन्दोलन भ्रम रहेछ अथवा कम्युनिस्ट आन्दोलन असफल रहेछ भन्ने कुरा त विगतका जति पनि कम्युनिस्ट आन्दोलन नेपालभित्रैका भए सबै कुराहरू चाहिँ अन्ततगत पुरानै शक्तिमा या पुरानै बाटोमा गएर मिले या विसर्जन भए, या जे भाषा प्रयोग गरौँ। अहिलेकै नेकपा एमाले हेर्नुहोस्, अहिलेका प्रचण्डजीहरू हेर्नुहोस्, 2/3 सरकार कम्युनिस्टका नाममा, कम्युनिस्ट पार्टीका नाममा लगभग 2/3 सरकार पाउँदा त गर्न सकेनन् भने अब नेपालमा कम्युनिस्ट आन्दोलन, कम्युनिस्टकै नारा सही भनेर भन्ने कुरा त रहेन नि त। जनताले पत्याउने अवस्था त भएन नि त। यो त भ्रम देखियो नि त। होइन, उनीहरू कम्युनिस्टै नभएकाले कम्युनिस्ट हुँ भनेर चाहिँ भनेको एउटा स्यालको कथा जस्तै हो त्यो, होइन? उनीहरू त कम्युनिस्टै होइनन् भनेर हामी भनिराखेकै छौँ नि। के कारणले कम्युनिस्ट हुन् त उनीहरू? कम्युनिस्ट पार्टीको नाम राखिदिएका कारणले हुन्। काङ्ग्रेस र एमालेमा के अन्तर छ? एमाले र चाहिँ त्यो समाजवादीमा के अन्तर छ? अनि त्यहाँबाट चाहिँ के अरे एकीकृत माओवादीमा के अन्तर छ? पार्टीको नामदेखि बाहेक के अन्तर छ? सबै एउटै कुरा छ भनेपछि अनि त्यहाँ चाहिँ तिमीहरू सबै त्यही नै हो भनेर अरूलाई पनि भनिदिनु चाहिँ भएन। एउटै डालामा हालेर उनीहरू घालमेल गराउनु भएन। उनीहरू कम्युनिस्टै होइनन् र यो स्थिति। उनीहरू नाम मात्रका कम्युनिस्ट हुन् अथवा नाम राखेका कारणले मात्र कम्युनिस्ट हुन् वा अर्को भाषामा नक्कली कम्युनिस्ट हुन् भने चाहिँ तपाईँहरू सच्चा कम्युनिस्ट हो भने फेरि तपाईँहरू चाहिँ लाइटै बालेर खोज्नुपर्ने अवस्थामा किन? तपाईँहरू त झन् बलियो शक्तिशाली शक्ति हुनुपर्ने। यो चाहिँ एकदम लजिकल कुरा हो, एकदम जेन्युइन क्वेसन हो। हामी किन हरायौँ त? किन जनताको पक्षमा लड्ने, राष्ट्रको पक्षमा लड्ने शक्ति त उदयमान हुनुपर्ने, त्यो त झन् जाजल्यमान भएर पो उठ्नुपर्ने। तर त्यो सधैँभरि त्यस्तो हुँदैन। त्यो रणनैतिक दृष्टिकोणले त्यो कुरा सही हो, भोलि गएर जित्ने शक्ति त्यही हो। तर तत्कालको निर्णय केले गर्छ भने शक्ति सन्तुलनले गर्छ। तत्कालिक शक्ति सन्तुलन कसको पक्षमा छ त्यसले निर्णय गर्छ। अहिले चाहिँ हाम्रोमा त सधैँ त्यस्तै भयो नि। 28 सालदेखि नै जहिले पनि जो साँचो कम्युनिस्ट शक्ति भन्छ त्यो जहिले पनि सुसुप्त अवस्थामै, जहिले पनि खोजेरै भेटाउनु पर्ने अवस्था। 28 सालको कुरा गर्ने हो भने त 28 सालको चाहिँ उहाँहरूले जुन सुरुवात गर्नुभयो त्यो सुरुवातै पनि गलत थियो भन्ने हो हाम्रो। तर जे भए पनि एउटा क्रान्तिकारी उद्देश्यको लागि सुरुवात गरिएको थियो। केही वर्ष त रह्यो उहाँहरूको। त्यसपछि त उहाँहरू त यी मदन भण्डारीवाला आयो, जब आइसकेपछि त त्यहाँ त त्यो धारा बोकेर हिँड्ने मान्छे नि भन्छ, झन्डा उठाइदिने मान्छे नि कोही पनि भएन। पहिलेको कोअर्डिनेसन केन्द्रको को बाँकी रह्यो ल भन्नुहोस् त? एउटा बिचरा मोहनचन्द्रजी हुनुहुन्थ्यो, त्यो पनि कतातिर उहाँ चाहिँ तीर्थ जानुभयो भन्ने सुनिएको थियो। भनेपछि त्यो झन्डा बोकिदिने मान्छे पनि भएन झापाको। छेरुवा तर्क जस्तो भएन। अनि हाम्रो कमसेकम के गरेका छौँ भने हामीले चाहिँ झन्डा बोकेका छौँ, हामीले सकेनौँ। अहिले चाहिँ के छ भने अहिले मूल प्रवाह जुन भनिन्छ अहिले त्यसैको चाहिँ अहिले हाइडवाई त्यसैको चलेको छ, मिडियामा पनि त्यस्तै चलेको छ। तर म के भन्न चाहन्छु भने अहिले जुन यहाँले इन्टरभ्यू लिइराख्नु भएको छ यो चाहिँ एक थरीको पक्षको मात्रै कुरा गरिरहँदा कस्तो भएको थियो भने मिठो दाल नुनै नभएको दाल जस्तो भएको थियो। अनि अचार तर चाहिँ पिरै नभएको खोर्सानी नहाले अचार जस्तो भएको थियो। यो अन्तर्वार्ताले कहीँ दालमा नुन हालेको जस्तो।
अनि अचारमा अकबरे खोर्सानी हाले जस्तो हुन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ। यहाँहरू जस्तो पत्रकारहरू त्यस्तै जनताहरूले चाहिँ मात्रै सुन्ने आवाज जस्तो भएको छ यो क्रान्तिकारीहरू। त्यस्तो बेला हुन्छ कहिलेकाहीँ। अर्को हामीले पनि भोगेका छौँ, हामीले त जीवनमै भोगेका छौँ, मैले पनि भोगेका छु। जुन बेला हामी चाहिँ जनयुद्ध सुरु गर्ने भएका थियौँ, यही यिनीहरूले नै भनेको नि ओलीले गोलीले खेल्ने चाहिँ नि स्किल छैन, क्षमता छैन, भला बन्दुक बोकेर हिँड्छौँ र सेना बनाउँछौँ भनेर सुन्नु परेको छ भनेर भन्ने मान्छे त यिनीहरू नै हुन्। तर आखिर यिनीहरूले केही गर्न सक्दैनन् भन्ने कुरा त फेरि सत्य भएर आयो नि त। होइन, एक समयमा त हामीले गरेको हो नि त, संसारले मान्यो नि त, एक समय त गऱ्यौँ। त्यो 24,000 सेना के त्यसै चाहिँ सर्टिफाई गरिदिएको होला। सिपीजी, अब तपाईँको मुखबाट म अर्को कुरा सुन्न चाहन्छु। एउटा प्रश्न, यो ओझिलो प्रश्न छ, तपाईँको उत्तर पनि म एकदम सत्य उत्तर दिनुहुन्छ, आत्मसात गरेर भन्ने चाहन्छु। त्यसो भए माओवादी आन्दोलन विसर्जन नै भएको हो? विसर्जन भएको छैन, एकदम छैन। यहाँ कसैलाई यो भ्रम परेको छ भने यो भ्रम हो। यो चाहिँ यस्तो भ्रम चाहिँ नपाल्नु भन्छु म। किनभने आन्दोलन भनेको उतार चढाव हुन्छ, कहिले त्यो असाध्य सशक्त हुन्छ, कहिले कमजोर हुन्छ। तर यो विचार र सिद्धान्त यसले गरेका जनताको पक्षमा अहिले नै भन्नुहोस् न, अहिले नेपालमा विकल्प के छ? केही पनि विकल्प देखिराखेको छैन नि, केही पनि छैन। सिद्धिएको सबै कुरा, यो व्यवस्थाको त कुनै पनि चिज बाँकी नै रहेको छैन, सबै असफल भएको छ। अनि बाँकी के रहेको छ त अब भन्दाखेरि त्यो त कम्युनिस्ट, त्यस्तो विकल्पको रूपमा त कम्युनिस्ट अझ उदाउँदैछ। हेर्नु होला, मान्छेहरूले यो कुरो महसुस गर्छन्। केही दिन अगाडि यहाँलाई पनि थाहा होला रे, हामीहरू विकल्प भन्थ्यौँ। के विकल्पको कुरा गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई त लाज पनि हुनुपर्ने। केही छैन, त्यसै विकल्प 2/3 बहुमत एउटा ल्याएर गर्जन गरिरहेछ। अब तपाईँहरू चाहिँ केही छैन, उहाँ सडकमा 50 जना अब तपाईँको विकल्प चाहिँ के हो त? फेरि तपाईँको विकल्प के? सबै सकिएन? हो, तपाईँहरू सबै प्रयोग गर्नु भएन? होइन, सबै हामीले प्रयोग गरेकै छैन नि। खोइ हामीले प्रयोग गर्ने मौकै पाइएन। के हो अब बाँकी के छ तपाईँहरूको? अब उनीहरूले जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जुन ल्याए, यसलाई त हामीले पहिले विकल्प मानेकै होइन। जनयुद्ध यसको निम्ति लडिएकै थिएन। सुरुमा यहाँले भन्नुभयो नि, हामी त नौलो जनवादको लागि नै लडेका थियौँ, जनगणतन्त्रको लागि नै लडेका थियौँ। त्यो जनगणतन्त्र त नेपालमा कहिल्यै आएन। त्यो प्रयोग गर्ने त अवसर त हामीले कहिल्यै नि पाएनौँ। त्यो असफल भइदिएको भएदेखि तपाईँले मलाई 50 पल्ट चाहिँ नि त्यो भने पनि म एकदम सहन थिएँ। त्यो तपाईँहरूसँग कसरी पत्याउने? कुर्सी च्युत गरेका, जनताले कुर्सीबाट फालेका, दरबारबाट हुत्ताइदिएका राजासँग मिल्न कसिनुहरूले फेरि जनगणतन्त्र ल्याउनुहुन्छ भनेर कुन चाहिँ जनताले पत्याउने? राजासँग हामीले मिल्न कसिएको भनेर राजासँग मिलेको भन्ने त त्यस्तो त होइन नि। हाम्रो पोलिसी राजा होस् चाहे जो होस्, देश बचाउनेलाई चाहिँ देश बचाउन दिनुपर्छ भन्ने हो। अब त्यो कसरी ल्याउनुहुन्छ त्यो व्यवस्था? त्यो व्यवस्था बन्दुक उठाउनुहुन्छ? त्यो व्यवस्था के कस्तो हुन्छ भने, अब एक त त्यो जनगणतन्त्र त आजभन्दा 78 वर्ष अगाडि चाइनामा आयो। धेरै मान्छेलाई भ्रम के छ भने त्यस्तै ल्याउन खोजे भन्ने छ। त्यो त्यस्तै आउँदैन। त्यो कस्तो? किनभनेदेखि त्यो नेपाली भर्सनमा आउँछ। त्यो नेपाली विशेषता अनुसारको जनगणतन्त्र हुन्छ। राष्ट्रवादी शक्तिलाई पनि मिसाएको होइन। अब राष्ट्रवादी शक्ति अब कतिन्जेल जान्छन्, अहिलेसम्म त आइसकेकै छैनन्। अब नआइसकिकनै त्यति डराइहाल्नु पर्ने पनि म देख्दिनँ। ल्याउनुहुन्छ कसरी? बाटो के हो? बाटो त हाम्रा एजेन्डाहरू छन्। अहिले चाहिँ देश बचाउनको निम्ति यो कुराहरू गर्नुपर्छ भन्ने त्यो सेट भएको छ, त्यो निर्धारित भएको छ। सबैले सल्लाह गरेर निर्णय गरेका छौँ हामीले। त्यो सेट गरिसकेको कुरामा म पनि आउँछु सामेल हुन भनेर कोही आउँछ भने त्यसमा चाहिँ पाउनुपर्छ उनले। होइन, जनगणतन्त्र र नौलो जनवादको यात्रा तय गर्नु भनेको त सजिलो छैन। अहिलेका शक्तिहरूले तपाईँसँग सम्झौता गरेर त्यहाँ जाउँ त कसैले पनि भन्दैन। होइन, गणतन्त्रमा आउन त यति हमे पर्यो, जानुहुन्छ कसरी? ठिक, राम्रो प्रश्न। त्यसकारण मैले के भनेको हो भने, धेरैलाई भ्रम के गरेको छ भने जनगणतन्त्र भनेकै साम्यवाद हो कि जस्तो, कहिले पनि कल्पनामा मात्रै हुने, कल्पनामा चाहिँ रमाइलो हुने, व्यवहारमा चाहिँ केही नहुने खालको व्यवस्था हो कि भन्ने भ्रम परेको छ। त्यो होइन। जनगणतन्त्र भनेको राष्ट्रिय पुँजीवादी व्यवस्था हो, राष्ट्रिय पुँजीवाद हो। त्यो भनेको साम्यवाद पनि त्यही हो। होइन, काल्पनिक कुरा न हो साम्यवाद। साम्यवाद भनेको त विश्वभरिका मानव जाति जति सबै बराबर हुने व्यवस्था साम्यवाद हो। त्यो त अहिलेसम्म कहीँ देखिया छैन, त्यो सपना न हो। त्यो देखिया पनि छैन, अहिले हामीले त्यस्तो कल्पना नै गरेका छौँ। अथवा त्यही तपाईँहरूले भनेको जनगणतन्त्र नै साम्यवाद जस्तै होइन? त्यो होइन। हामीले अहिले भनेको त के हो भने राष्ट्रिय पुँजीवाद हो। मेरो प्रश्न जानु चाहिँ त्यहाँ कसरी? दलाल र नोकरशाही पुँजीवादको विरुद्धमा राष्ट्रिय पुँजीवाद हो। ओके, बाटो अब बाटो कुन हो भन्दाखेरि, अब हामी चाहिँ अब अहिले विकल्पको जुन कुरा उठिरहेको छ नि, अहिलेसम्म त मान्छेले विकल्प यही हो भनेर भन्न सकिसकेका छैनन्। तर विकल्प चाहियो त भनेका छन् नि।
भोलि हामी ठिक छ, विकल्पको तपाईँले एक ल्याउनु भयो ठाउँमा विकल्प, आएछौँ भने- तपाईँहरूले ल्याउनु भयो विकल्प, त्यो विकल्प कसरी प्राप्ति गर्नुहुन्छ? मेरो भाषा मेरो मेरो प्रश्नको आशय के थियो भने गणतन्त्रमा जानका लागि त तपाईँले त्यत्रो 17,000 मान्छे मार्नुभयो होइन, तपाईँको आन्दोलनमा मरे, त्यति धेरै सेनाहरू निर्माण गर्नुभयो, अब पनि त्यही गर्दै होइन, हुन्छ त्यो चाहिँ के अथवा हुन्छ त्यही भने त्यही त्यो चाहिँ सोचिरहनु अर्को भएको छ? पक्षमा निर्भर गर्छ। हामीले त्यो त्यतिखेरको त्यत्रो बलिदान जो भयो, रगतको खोलो जुन बग्यो, पहिले सुरुको दिनदेखि त हामीले बन्दुक फर्काएको त होइन नि, 40 बुँदे माग राखेको हो नि हामी। अनि यो भाषा घुमाएर धेरै शब्दहरूको प्रयोग गर्ने पुरानै होइन, बानी अहिले पनि होइन, रह्यो। शब्दको कुरा डाइरेक्ट भन्नाले सिधै त्यो त जाउँ न, यथार्थै हो सिधै। नि। 40 बुँदा मध्ये शेरबहादुर देउवाले कति बुँदा पुरा गरे त? यतिवटा बुँदा पुरा गर्दा त मान्नुपर्छ नि। ल 40 मध्ये आधा, ल 21वटा पुरा गरिदिएको भए त्यति बेला पनि हामीले चाहिँ बन्दुकै पड्काएको भए यिनको उद्देश्य चाहिँ बन्दुक पड्काउने होइन, मेरो रहेछ। प्रश्न, पुराना शक्तिहरू तपाईँले देखिरहनु भएको छ, सबैका नाडी छाम्नु भएको छ, कसले कहाँसम्म जान सक्छन्, कति पानीसम्म डुब्न सक्छन् भन्ने त तपाईँलाई सबैलाई थाहा छ। भनेको त अब अर्को शक्ति कसरी आउँछ त्यसमा डिपेन्ड गर्छ भन्नु त परेन नि त। तपाईँ चाह्यो भने फेरि पनि हतियार उठाउनेमा तयार हुनुहुन्छ। होइन, हामी चाहिँ अहिले हतियार उठाउँदैनौँ। किन उठाउँदैनौँ भने अहिले हतियार उठाइहाल्नुपर्ने आवश्यकता महसुस भएको छैन कि अब यो सधैँ पनि अब म महसुस हुन्न तपाईँलाई होला। यहाँ भनौँ, अहिले हामी यति अन्तर्वार्ता गरिरहेका छौँ होइन, अहिले यति छुट त सरकारले दिएको छ नि हामीलाई। यहीँ आएर सेना आएर प्रहरी आएर हामीलाई गिरफ्तार गर्ने यो कार्यक्रमै गर्न नदिने त गरेका छैन। हामीले यो छुट त पाएका छौँ नि। छुट पाउनु यो भएको छ। हो, अब यसै गरी सडकमा आन्दोलन गर्न पाएका छौँ। त्यो माथि प्रतिबन्ध लगायो भने, त्यो पनि गर्न दिएन भने बिस्तारै आखिर त्यहाँ जनताले पनि त्यही महसुस गर्छ। भनेको जो धेरै असफल, मान्छेले जुन के जुन भन्ने बाटो गर्छन् जुन भने बाटो हामीले- असफल भएको छ, जुन नारा असफल भएको छ, जुन थ्योरी असफल भएको छ, त्यही बाटो अप्नाउन खोज्दै हुनुहुन्छ, अर्थात् बन्दुकको नालबाट सत्ता जन्मिन्छ भन्ने कुरा अझै पनि भ्रममा पार्दै हुनुहुन्छ। होइन, त्यो त यो त फेल भयो, अन्तिम सकियो, विकल्प कोही पनि हो पास नि। भएन। अन्तिम विकल्पको रूपमा त्यो फेल भएको होइन। यो देखिएन अहिलेको त, नेपालमै हेर्नुहोस् अहिले त, त अन्त अहिले जानु हामीले परेन। जुन भनिराखेका छौँ, अब जस्तो यहाँ भन्ने के गरिन्छ भने जबरजस्ती बन्दुक उठाए, त्यो बेलामा जबकि जनयुद्ध सुरु हुनुभन्दा अगाडि चाहिँ किलो सेरा 2 अपरेसन चाहिँ जो गिरिजाप्रसाद कोइरालाको सरकारले गर्यो, त्यहाँ जुन प्रकारको ज्यादती गर्यो, त्यहाँ जनताले भनेका थिए, हामीलाई त जनताले हतियार उठाऊ भनेका थिए, तपाईँहरूसँग हतियार छैन भने हामीसँग भएका बन्दुक पनि उठाऊ, तर यसको बदला लिऊ, अति भयो यो भनेका थिए। त्यसकारण जनताले पनि त्यो हामीलाई चाहिँ प्रोत्साहित गरेका थिए। त्यो जनता त्यसबाट चाहिँ जबरजस्ती गरेर हामीले जनतालाई भिराएको होइन त्यो बन्दुक। अब त्यसकारण चाहिँ कुरा के हो त भने जबसम्म यी अधिकारहरू खोसिँदैनन् जनताका, हामीले भनेको मात्रै होइन, यो इतिहासका तथ्यहरूले बताएको कुरा हो, जबसम्म जनताले ती अधिकारहरू प्राप्त गर्छन् त्यो बेलासम्म जनताले हतियार ठिक छ। उठाउँदैन। अब तपाईँ र विप्लव बिच के फरक? त्यो सानातिरी कोठरी बनाएर बस्नुभन्दा त तपाईँ सबै मिलेर ठुलै पार्टी बनेको राम्रो नि त। होइन, हामीले पनि पार्टी एकता गरेर जाउँ भन्ने त भनेको हो, तर कतिपय विषयहरूमा उहाँहरू हाम्रो मिलिरहेको छैन। के मिलेको छैन? अब एक त उहाँहरूले 3 बुँदे सहमति गर्नुभएको छ, 3 बुँदे सहमतिमा नै अब व्याख्यामै फरक परिरहेछ। अहिले आएर 2 बुँदे सहमति गर्नुभयो, फेरि त्यसमा पनि हामीसँग सल्लाह भएको त होइन उहाँहरूको। अनि अहिले उहाँले जुन लाइन ल्याउनु भएको छ त्यो पनि हामीलाई अनौठै लागेको छ। किनभने उहाँले के भन्नुभएको छ भने वैज्ञानिक समाजवाद ल्याउने हो, तर वैज्ञानिक समाजवाद कसरी ल्याउने भने जनमत सङ्ग्रह गर्ने। त्यो जनमत सङ्ग्रह कसले गराउने? प्रगतिशील सरकारले गराउने। पहिला प्रगतिशील सरकार बनाउने रे, त्यहाँबाट त्यसले जनमत सङ्ग्रहको घोषणा गरिदिने, अनि त्यहाँबाट बाकस थापिन्छ। एउटा चाहिँ दलाल पुँजीवादको बाकस हुन्छ, अर्को चाहिँ के अरे वैज्ञानिक समाजवादको, अनि त्यहाँबाट त्यो 2टा बाकस राखेपछि वैज्ञानिक समाजवादपट्टि भरिन्छ त्यो बाकस, अनि त्यहाँबाट वैज्ञानिक समाजवाद आउनुहुन्छ भन्नुहुन्छ उहाँहरू। त्यसरी त्यति सजिलै वैज्ञानिक समाज। अब यो उहाँहरूले अगाडि सारेको नारा, उहाँहरूले अगाडि सारेको माग 50, 60 या 1 शताब्दीसम्ममा पुरा हुने हो कि होइन? तर तपाईँहरू यिनी फोस्रा, यिनी काल्पनिक माग, एजेन्डा, नारामा झगडा गरिरहनु भएको छ। होइन, अलिक फ्याक्चुअल भएर हामी चाहिँ त्यो अलिक वस्तुगत अवस्था हेरेर, नापेर, मापन गरेर ठ्याक्क मिल्ने क्षमता किन भएन? खालि शब्द जाल, शब्दका सागर बनाऊ, त्यसैमा तैरियो। अब त्यहाँ फेरि त्यो वस्तुगतमा पनि हामी मिलेर पनि गएको छौँ। फेरि यसको अर्थ मैले के फरक छ भन्नुभएको हुनाले मैले फरक भनिदिए मात्रै हो। फेरि हाम्रा मिल्ने कुरा पनि छन् नि। मिल्ने कुरा के छन् भने हामी यो एमसिसीको विरुद्धमा हामी सँगसँगै लडेका छौँ। कालापानी लिम्पियाधुरा यसमा हामी सँगै लडेका छौँ। कालापानीबाट सेना फिर्ता गर्नुपर्छ भनेका छौँ। महँगीका विरुद्ध हामी लडेकै छौँ। भनेको तत्काल पार्टी एकता हुने सम्भावना छैन। तत्कालै पार्टी एकता भइहाल्न चाहिँ यी विषय पनि मिल्नु पर्यो। कार्यगत एकता गर्नलाई हामीलाई कुनै समस्या छैन, संयुक्त मोर्चा गर्न पनि समस्या छैन, तर पार्टी एकतै गर्न त यी सबै कुरा नि मिल्नु पर्यो।
त्यो चाहिँ मिलिसकेको छैन भन्ने हो। अब 40 बुँदे मागको कुरा तपाईँले नै उक्याउनु भयो भर्खरै अगाडि। अब म त्यहाँ जान चाहन्छु। 40 बुँदा बुझाउनु भएको थियो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई, होइन? त्यो शक्ति उहाँहरू सहित अरू जसले पुरानो शक्तिको प्रतिनिधित्व गर्नुहुन्थ्यो, नेतृत्व गर्नुहुन्थ्यो, त्यो शक्तिका विरुद्ध बन्दुक उठाउनु भएको थियो तपाईँहरूले। 40 बुँदा पुरा गर नत्र चाहिँ हाम्रो आन्दोलन जान्छ, अगाडि बढ्छ भनेर आन्दोलन लिएर जानुभयो। राजनीतिक आरोह अवरोह भयो, तलमाथि पनि भयो, तपाईँहरू माथि पनि पर्नुभयो, तर पछारेर अहिले कहाँ जानुभयो? पिँधमै पुग्नुभयो, पिँधमा पनि बेसरी खोज्नै पर्ने अवस्था आयो। तर जसका विरुद्ध लड्नु भएको थियो त्यही शक्ति अहिले फेरि माथि परेको छ तपाईँहरूमाथि। अर्थात् सिधा भाषामा भनौँ, शेरबहादुर देउवा अहिले प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू कहाँ पुग्नुभयो, उहाँ चाहिँ कहाँ पुग्नुभयो? यसलाई कसरी हेर्नु भएको छ यो राजनीति? कस्तो लाग्छ अहिले? यो चाहिँ के हो त भने उहाँलाई एउटा राम्रो संयोग मिलेको छ भनौँ न। अब धेरैले भन्ने पनि गरेका छन् 5औं पल्ट प्रधानमन्त्री हुनु भाग्यमानी हुनुहुँदो रहेछ भनेर भनेका छन्। अब हामी त त्यति भाग्यमा विश्वास त गर्दैनौँ, त्यो अर्को कुरा भयो। तर संयोग चाहिँ उहाँलाई राम्रै मिलेको छ। किनभने एक त उहाँ दोस्रो ठुलो पार्टी पनि नभइकन उहाँ अब जुन पार्टी चाहिँ नि सरकारमा हुनुपर्ने हो त्यो सरकारमा छैन, उहाँहरू सरकारको नेतृत्व गरिरहनु भएको छ। अर्को कुरो कसको सपोर्टमा सरकार बन्नु भएको छ भने जसको टाउकामा उहाँले इनाम घोषणा गर्नुभएको थियो त्यसैले समर्थन गरेर अहिले उहाँलाई सरकार प्रचण्डजीले कहाँ थाप्नु भएको छ उहाँलाई र उहाँ सरकारमा बस्नु भएको छ। कस्तो लाग्छ? अब यो चाहिँ लज्जास्पद। एकपटक तपाईँहरूको त्यो विद्रोह सम्झिनुहोस्, त्यो रक्तपात सम्झिनुहोस्, त्यो मरेका मान्छेहरू सम्झिनुहोस्, अर्थात् अर्को भाषामा शहीदहरू सम्झिनुहोस्, अङ्गभङ्ग भएका घाइतेहरूलाई सम्झिनुहोस्, अरबौँको क्षति सम्झिनुहोस् र अहिलेको प्राप्ति हेर्नुहोस्। यो चाहिँ त्यसै हुनाले हामीले यसलाई विश्वासघात भनेका छौँ। ठुलो विश्वासघात भएको छ नेपाली क्रान्तिमा, ठुलो विश्वासघात यसको नेतृत्वबाटै भएको छ। किनभनेदेखि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन अरू कोही अघि सरेको होइन, प्रचण्ड नै हो नि अघि सरेको, होइन? जसले चाहिँ आफ्नो टाउकामा हामी सबैको टाउकामा इनाम घोषणा गरेको थियो र उहाँको त्यो नीतिमा ठुलो परिवर्तन पनि भएको छैन। फेरि नीतिमा परिवर्तन हुनसक्छ। मान्छे चाहिँ अब के अरे एकजना डाका त चाहिँ वाल्मिकी भए, त्यो त बेग्लै कुरा भयो अपवादमा त, त्यस्तो त हामी भन्न सक्दैनौँ। नेतृत्वले धोका दिएका कारणले गर्दा यो परिस्थिति आयो, अर्थात् उही पुरानै परिस्थिति आयो। पुरानै परिस्थितिमा ठ्याक्कै पुरानै भएन त, पुरानै परिस्थितिमा पुग्यो। 40 बुँदे मध्ये कति जति पुरा भए? अब 40 बुँदेमा चाहिँ त अब त्यो 1 2 3 4 गरेर हेरिया छैन। अब अहिले हेरेर पनि फाइदा छैन, जाँगर पनि छैन, जाँगर पनि छैन जाँगर। तपाईँहरूमा पनि धेरै विचलन आयो यो सांस्कृतिक रूपमा पनि भन्ने अर्को जनताको चिन्ता के। जस्तो तपाईँहरूले मन्दिर भत्काइदिनुहुन्थ्यो कतिपय ठाउँमा, तपाईँहरू आफै सहभागी हुनुहुन्थ्यो हुनुहुन्थ्यो, तर तपाईँहरूले नेतृत्व गरेका मान्छेहरूले भत्काइदिन्थे, मन्दिरमा लगेर मान्छे काटे, मान्छेको रगत चढाए, त्यहाँनिर पुजारीहरूको मुण्डन गरिदिए, होइन? पुरा दिशा खुवाइदिए, तथा नाम भएको छ नि त। राम्रा नराम्रा दुवै पक्ष मध्येको नराम्रा पक्षको मैले कुरा कोट्याइरहेको छु। त्यति गरेर यहाँसम्म आएका नेताहरूको स्थिति अहिले हेर्ने हो भने त्यही मन्दिरमा भाकल गर्दै हिँडेका छन्, त्यही मन्दिरमा भैँसी पूजा गर्दै हिँडेका छन्, होइन? अनि पछि गएर सांस्कृतिक रूपमा पनि हामी परिवर्तन गर्दै अगाडि जानुपर्छ, रूढिवादी संस्कृतिहरूलाई अवलम्बन गर्नु हुँदैन भन्ने सिकाउनेहरू अहिले टिका लगाउँदै हिँडेका छन्, होइन? आफ्ना सन्तानहरूलाई राखेर दसैँको टिका लगाएका छन्, तिहारको टिका लगाएका छन्। धेरै कुरा छन् यसमा, धेरै कुरा छन्। अहिले कसले छोड्नु पऱ्यो? प्रचण्डजी, बाबुरामजी, उपराष्ट्रपति सबैले त्यही गरिरहनु भएको छ। परिवर्तन के भयो भने किन झुक्का मान्छेहरूलाई? अब यो के हो भने त्यतिखेर पनि जो पुजारीहरूलाई चाहिँ यो गर्नुहुन्न भन्ने मेरो तर्क होइन, तर झुक्काइयो होइन, अथवा यस्ता कुराहरूमा फसाइयो मान्छेहरूलाई। त्यस्तो कुरो गर्नु नै हुँदैन थियो। गर्ने पार्टीको नीति पनि होइन। पार्टीको प्रष्ट नीति के हो भने धार्मिक स्वतन्त्रता हो, होइन? धर्मनिरपेक्षता अहिले भनेको हो। किन मान्छेलाई चाहिँ धर्म मान्न दिनुपर्छ, छुट दिनुपर्छ, तर दिएन नि त। मान्छेलाई लगेर मन्दिरमा त्यो चाहिँ के हो भनेदेखि त्यो इन्डिभिजुअल इन्ट्रेस्टबाट गरिएका कतिपय कुराहरू हुन्। तिनीहरू पार्टीले त्यसको जहिले पनि विरोधै गरेको हो। कैयौँ ठाउँमा त्यस्ता प्रकारको माओवादी नेताहरूले अहिले जो सांस्कृतिक रूपमा आफ्ना पुराना हाम्रो जे चालचलन हो त्यो जे गरिरहनु भएको छ त्यो चाहिँ ठुलो कुरा होइन। त्यो चाहिँ त उहाँहरूलाई भित्रैबाट लागेको होइन रहेछ नि त। लागेको भएदेखि त अहिले उहाँलाई कसले बाध्य गराएको छ? बाध्य त कसैले गराएको छैन। किनभने धर्मनिरपेक्षताले पनि त बाध्यता गराउँदैन नि, आफ्नो इच्छाअनुसार गर्न पाइन्छ। तर उहाँहरूले यो कुरा त पहिला त सिकाउनु भएको त हो, उहाँहरूको नेतृत्वमा भएको। त्यसकारण चाहिँ त्यो चाहिँ कसैले सिकाएको गर्न लगाए। हामीले सिकाएको कुरा चाहिँ के हो भने
धार्मिक स्वतन्त्रता, जो सबै धर्मलाई बराबर हक, धर्मनिरपेक्षता, धर्मप्रति राज्य चाहिँ निरपेक्ष हुनुपर्छ, धार्मिक चाहिँ नि कुनै खास धर्मले चाहिँ विशेष सुविधा पाउनु हुँदैन, त्यो भन्दै आएको चाहिँ हाम्रो नीतिको कुरा चाहिँ त्यो हो। त्योभन्दा बाहिरका जुन कुराहरू हुन् ती फजुल कुरा हुन्, फाल्तु कुरा हुन्, त्यो चाहिँ अनुशासनहीनताबाट भएको। तर त्यो विचरण तपाईँहरूमा पनि देखियो धर्मनिरपेक्षताको पो, बरु हाम्रो माग हो भन्नेमा चाहिँ अहिले जसले हिन्दू राज्यको वकालत गर्छ पूर्वराज शक्ति, त्योसँग फेरि कुरा मिल्छ भने हामी गठबन्धन गर्न तयार छौँ। होइन, त्यो धर्मको लागि गठबन्धन कस्तो गर्ने प्याराडक्सिकल कुराहरू होइन, त्यो शक्ति त हो नि त, उसले जे मान्यता राख्छ त्यो शक्तिसँग मिल्ने नमिल्ने कुरा। कार्यगत एकतामा चाहिँ के हुन्छ भन्नु होला भने त्यो सम्पूर्ण चिजहरू मिलेपछि त पार्टी एकतै भइहाल्थ्यो नि। कार्यगत एकता भनेकै कुरा के हो भने त्यो चाहिँ एमसिसी बाहेक दृष्टिकोण के हो, त्योसँग मिल्छ भने त्यो विषयमा मिल्यो, धर्मनिरपेक्षतामा मिल्दैन भने त्यसमा मिल्दैन। ओके, अब यो सांस्कृतिक रूपमा पुराना नाराहरू र अहिलेको व्यवहार देख्दाखेरिको तुलनामा विचलन हो कि भन्ने कुरामा म जोडिदिएको थिएँ। सिपी गजुरेलजीलाई पनि एउटा त्यो अफवाह हुनसक्छ, हल्ला हुनसक्छ, निराधार आरोप हुनसक्छ, तर हामी के सुन्थ्यौँ भने एउटा तपाईँलाई पनि आरोप लगाउँथ्यो कि यसलाई इजिली लिइदिनु होला। सिपी गजुरेलजीको पूजा कोठामा चढाइएको स्याउ त्यहाँको कुनै सहयोगीले खाइदियो, पछि सिपीजीले पनि दुर्व्यवहार गर्नुभयो होला, मिसबिहेभ गर्नुभयो भन्नेसम्मका पनि आरोप लगाए। यो सत्य थियो कि हल्ला मात्रै थियो? खै मैले चाहिँ पहिलोपल्ट सुने, तर एउटा कुरा चाहिँ अब मेरो श्रीमतीको विषयमा लगाएको चाहिँ मैले सुनेको थिएँ। मेरो श्रीमती धार्मिक हो भनेर र भेदभाव गरियो। एकजना मैले चाहिँ हाम्रो चालक चाहिँ एकजना राखेका थिएँ, उहाँ दलित हुनुहुन्थ्यो, त्यो भयो भनेर। तर उहाँलाई के लागेको रहेछ भने दलित भन्ने नचिनेर राखेका रहेछन्, मेरो श्रीमतीले स्वीकार गरेकी रहेछन्, तर चिनेपछि चाहिँ नि उहाँले राख्नु भएन भनेर चाहिँ त्यो पहिल्यै थाहा थियो उनलाई। मैले उहाँ त दलित हो नि भनेर भनेको थिएँ, हाम्रै भान्सामा खानुहुन्थ्यो उहाँ। अब उहाँलाई त्यो भ्रम परेर त्यो गर्ने बेग्लै कुरा हो, र म त झन् मैले त गर्ने कुरै भएन। ठिक छ, अब म अलिकन समय सकिन थाल्यो, छिटो छिटो अगाडि लिएर जान्छु। केही हाम्रा शीर्ष नेताहरूको बारेमा तपाईँको बुझाइ जान्न चाहन्छु एकदम सर्टकटमा। उहाँहरू कस्तो हुनुहुन्छ, उहाँहरूप्रति तपाईँको बुझाइ के हो प्रचण्डजी? प्रचण्डजीको प्रतिको बुझाइ के भने उहाँ घोर अवसरवादी र चाहिँ उहाँ अहिले क्रान्तिप्रति धोका दिने एउटा चाहिँ पहिले कुनै समयमा एउटा चाहिँ एउटा युगान्तकारी नेताको रूपमा चाहिँ स्थापित भएको मान्छे आफ्नै कारणले गर्दाखेरि अहिले यो ठाउँमा पुगेको एउटा पतनको बाटो समात्नु भएको एउटा नेताको रूपमा अहिले हुनुहुन्छ भन्ने लाग्छ मलाई। केपी ओलीजी? केपी ओलीजी त पहिले पनि उहाँ चाहिँ त्यस्तै हो। उहाँले चाहिँ नि कालापानीको पहिले चाहिँ नि महाकाली सन्धिमा पनि उहाँले त्यही भूमिका खेल्नु भएको हो होइन। जनताको स्मृतिको शक्ति चाहिँ कमजोर हुनु अर्कै कुरा हो, तर केपी ओलीजी पहिलेदेखि नै त्यही हुनुहुन्छ। उहाँ अवसरवादी, उहाँ चाहिँ त्यो चाहिँ व्यक्तिगत फाइदाको निम्ति चाहिँ उहाँको राष्ट्रवादी लाइन अथवा राष्ट्रवादी छवि के हो? खोइ राष्ट्रवादी त उहाँलाई कहिले पनि वास्तविक राष्ट्रवादी त उहाँलाई कहिले पनि देख्दिनँ म। भनेको नक्कली राष्ट्रवाद हो यो? होइन, उहाँले आवश्यकता अनुसार राष्ट्रवादको लाई हतियारको रूपमा प्रयोग गर्नु। बाबुराम भट्टराई? बाबुराम भट्टराईजीको त झन् उहाँले नै मान्नुहुन्न कि जस्तो लाग्छ। बढी राष्ट्रवादी भनिदियो भने यो म नभएकोलाई किन भनेछ कि पर्छ कि भन्ने जस्तो लाग्छ। उहाँको राष्ट्रवाद चाहिँ त्यो। शेरबहादुर देउवा? शेरबहादुर देउवा पनि अब हामी थाहै छ महाकाली सन्धि कसले गरेर, त्योभन्दा अगाडिका योभन्दा अहिले एमसिसीमा दिनदिनै कराइरहनु भएको छ बिचरा। एमसिसी सम्झौता गर्नु पऱ्यो भनेर अहिले मैले भनिरहनै नपर्ला। माधव नेपाल? माधव नेपालजीको पनि त त्यही हो। अब यिनै जुन मापदण्डहरू छन् हाम्रा राष्ट्रवादका, राष्ट्रिय स्वाधीनताका मापदण्डहरू छन्, अथवा अरू राजनीतिक स्तरमा? राजनीतिक स्तरमा उहाँ अरू एउटै कुरामा चाहिँ अलिकति एमालेका नेताहरूभन्दा अलिकति फरक, यी नेताहरूभन्दा उहाँ अलिकति यो भ्रष्टाचारको मामलामा अलि त्यति गनाउनु भएको छैन। ओके। अरू त अलिकति दुर्गन्धितै भएको पाउँछु म। ओके। उहाँ चाहिँ त्यति नगनाएको पाउँछु म। उहाँ थाहा नभएर हो कि अथवा के गरी हो, तर उहाँ त्यति गराउनु चाहिँ भएको पाउँदिनँ। अब तिनै तहका चुनावहरू आउँदैछन्, यसमा केही नेताहरू प्रचण्डजी, माधव नेपालजीहरू लगायतहरूले त एकैपटक तिनै तहको चुनाव पनि गर्नुपर्छ भन्नुभएको छ। जे होस् चुनाव हुँदैछ, चुनाव हुन्छ। यसमा पछिको सिनारियो कस्तो देख्नुहुन्छ? कुन दल अगाडि आउला, कुन दलको हैसियत के होला चुनावमा? जस्तो नेपाली कङ्ग्रेस? अब त्यो चाहिँ म त्यति हाम्रो लागि त्यति सान्दर्भिक जे भए पनि अनुमान गर्न सकिन्छ। अब किनभने यो चुनाव जितेर यसको कुनै औचित्य नै म देख्दिनँ। ओके। किन औचित्य देख्दिनँ भने यो नयाँ जनादेश लिने हो नि त चुनाव भनेको।
यो परिभाषा स्थापित परिभाषा अनुसार त नयाँ जनादेश ठिक छ, लिने हो। त्यसो भने म तपाईँलाई अझ न्यारो डाउन गर्छु। यदि चुनाव भइहाल्यो भने नेकपा माओवादी प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादीको हैसियत के होला? अब यदि एलायन्स बन्न सक्यो भने उहाँको अलिकति हैसियत होला, होइन, केही सिट उहाँको होला। एलायन्स पनि भएन भने उहाँको हालत धेरै खराब हुन्छ भन्ने म देख्छु। प्रचण्डजीले प्रत्यक्ष रूपमा जित्ने सम्भावना कतिको देख्नुहुन्छ प्रत्यक्ष चुनाव? खोइ अहिले ओलीजी त्यसमा लागिरहनु भएकै छ, उहाँलाई चाहिँ उ गर्न। अब म चाहिँ अहिले नै भन्न सक्दिनँ, जित्न नि सक्नुहुन्छ नजित्न नि सक्नुहुन्छ। ओके, चुनाव भइहाल्यो भने तपाईँहरू के गर्नुहुन्छ? अब अहिले हामीले त्यो निर्णय पनि गरिसकेका छैनौँ, किनभने हामीले यसलाई कार्यनीतिको विषय मान्छौँ। अब यो चुनावको औचित्य हामीले देखेका छैनौँ। औचित्य नभएको कुरामा किन टाउको दुखाइरहने जस्तो नि लागिरहेको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद आजको समयको लागि। मैले केही प्रश्नहरू पुराना सन्दर्भहरूलाई कोट्याएर राखेँ तपाईँसँग। सबै प्रश्नहरूलाई सजिलैसँग लिइदिनु भयो र समय उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। यहाँले हाम्रो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद। हस्, धन्यवाद।